प्रणामी धर्मको यो अनमोल जो एउटा आध्यात्मिक चिन्तन, सैद्धान्तिक आनन्द र दिव्य परमधामको जुन रस हामीले प्राप्त गरेको छौं, यसलाई सजिलो माध्यमले सहज भएर सरल ढंगमा समाजमा जन-जनमा प्रचार हुने गरी अब हामी समितिका पदाधिकारीज्यूहरूले पनि बैठकमा यस्ता प्रस्तावहरू ल्याउनुपर्छ कि हामी सबै जुटेर श्री कृष्ण प्रणामी धर्मको यो सुन्दर, यो महान महिमालाई के गरेर हामीले समाजमा जन-जनमा पुर्याउन सक्छौं। सेवाको माध्यमले हुन्छ कि धर्मको प्रचारको ज्ञानको माध्यमले हुन्छ कि प्रेमको माध्यमले हुन्छ कि व्यवहारको माध्यमले हुन्छ कि हामीले यो प्रेम रसलाई सुख शीतल गरौं संसार भन्ने प्राणनाजीको भावलाई हामीले हाम्रो जीवनमा प्रत्येक सुन्दर साथले यो भावलाई लिएर कम से कम मेरो घरमा त मैले यो दिउँ, मेरो इष्ट मित्रलाई त मैले यो प्रेम रस दिउँ भन्ने भावले हामी ओतप्रोत हुनुपर्छ भन्ने प्रसंग चलिरहेको थियो। हामी अलिकति बाहिर उठेर हृदयलाई विशाल बनाएर सबैलाई अँगाल्न सक्ने त्यस्तो विशालता लिएर सबैलाई प्रेम गरेर मन्त्र लिनुभएको छैन नफरत नगर्ने, जसले जो धर्ममा दीक्षित हुनुभएको छैन उहाँहरूलाई सम्मान गर्ने। हाम्रो सद्गुरुले जागनी यसरी सुरु गर्नुभएको, हाम्रो धामधनी सद्गुरु धनी देवचन्द्रजी महाराजको जागनी यात्रा यसरी प्रारम्भ भयो। जब जामनगर नौतनपुरी धाम खिजडाको वृक्षको नीचे बसेर मुनि बसेर जब आसनमा आसीन भएर सद्गुरु धनी जब चर्चा गर्नुहुन्थ्यो, त्यति बेला आउनुहुने जो पहिलो पल्ट प्रथम दिनमा सद्गुरुको पासमा सत्संगमा परमधामको लीला श्रवण गर्न आउनुहुन्थ्यो, उहाँलाई सद्गुरु महाराजले यस्तो भाव राख्नुहुन्थ्यो, कोही आउनुभयो नयाँ त उहाँलाई मैले लिएर आएको होइन, मेरो ज्ञानले लिएर आएको होइन, को राजी भेजिया मेरो धामधनीले, मेरो अक्षरातीत धामधनीले मेरो पासमा पठाउनु भएको मेरो धामको साथी भनेर यति प्रेम गर्नुहुन्थ्यो। कौन व्रत यिनसो गरौं, म के गरौं, के व्रत गरौं कि यो सामनेमा आउनेवालाको हृदयमा म परमधाम बसाउन सकौं, उसको हृदयलाई म परमधाम बनाउन सकौं। यस्तो सद्गुरुको जागनी यात्राको सुरुवात भयो। महामती प्राणनाजीले जस्तो जस्तो सद्गुरुले मार्ग निर्देश गर्नुभयो त्यही प्रेमले सन्तलाई कस्तो सम्मान गर्नुहुन्थ्यो महामती प्राणनाजीले। साधु सन्त कसैको मन्दिर आश्रममा पुग्नु भयो, जो प्रणामी धर्ममा दीक्षित हुनुहुन्न, सयौं चेलाचेलीको गुरु बनेर महन्त बनेर बस्नु भएको छ, कहिले पनि बडप्पन देखाउनु भएन। महिनौं महिनासम्म गएर सन्तको पासमा गएर म अज्ञानी छु, म केही पनि जान्दिन, म साधारण भक्त हो, हजुर मलाई सुनाउनुहोस्, म सुन्न आएको भनेर महिनौं दिनसम्म अक्षरातीत जसको हृदयमा विराजमान हुनुहुन्छ त्यस्तो महामती स्वामी श्री प्राणनाथजी महाप्रभु एउटा सन्तको विद्वानको पासमा बसेर अज्ञानी जस्तो भएर भाव विभोर भएर चरण पक्डी पक्डी अझै ज्ञान दिनुहोस्, अझै ज्ञान दिनुहोस् भन्न सक्ने क्षमता महामती प्राणनाथजीमा थियो। यो सद्गुरुको कृपा हो। यो सद्गुरुले महामती प्राणनाथजीको हृदयलाई सिंचित गरेर यति सरल बनाउनु भयो। जागनी यात्राको लागि यति नरम बन्नुपर्छ, यति कोमल बन्नुपर्छ। प्रत्येक वर्ष वितकमा हजुर हामीले सद्गुरु महाराजको खोज प्रसंग, उहाँको प्राकट्यदेखि लिएर उहाँको साथ-साथमा हामी उमरकोट हुँदै, कच्छदेश हुँदै, भोजनगर हुँदै जामनगर प्रत्येक वर्ष हामी पुग्छौं सद्गुरुको साथमा। सद्गुरुप्रतिको भाव पनि जीवनमा आउनुपर्छ। महामती प्राणनाथजीको जागनी लीलाका प्रसंगहरू सुनेर रुन्छौं हजुर हामी। महामती प्राणनाथजी के गर्नुहुन्थ्यो, सुन्दर साथलाई कस्तो प्रेम गर्नुहुन्थ्यो। प्राणनाथजीको आफ्नो धर्म र परमधामको लीलाको वर्णन गरेर ब्रह्म सृष्टिको जागनी गर्नुपर्दा महामती प्राणनाथजीको उपस्थित सुन्दर साथको बीचमा कसरी हुन्थ्यो। कतै बाहिर जानुभयो, सन्त तीर्थ मन्दिरहरूमा जानुभयो त स्वामीजी कसरी उपस्थित हुनुहुन्थ्यो। त्यो भावलाई समितिको पदाधिकारीजीहरूले अनि हामी गृहस्थमा रहेका सुन्दर साथजीले हामी सबैले त्यो भावलाई जीवनमा लियौं भने यो धर्मको रस बाहिर समाजमा पुग्छ अनि बल्ल शीतल हुन्छ। यो चौपाई मात्र भनेर शीतल हुने होइन, यो त सबैलाई आउँछ। यो भन्न शीतल तब हुन्छ जब परमधामको रस, परमधामको प्रेमले सबैको हृदय सिंचित हुन्छ।
यो भावलाई हामीले लिनु जरुरी छ। आज मलाई यी प्रसङ्गहरू राख्न मन लाग्यो। केन्द्रीय पदाधिकारीज्यूहरू पनि पाल्नु भएको छ। जिल्ला समितिले यो कार्यक्रममा प्रारम्भको दिनदेखि नै उपस्थिति जनाएर यहाँको पूर्ण कार्यक्रममा कर्ता परिवारलाई मार्गनिर्देश गर्नुभएको छ। अब हामी अलिक उठ्नुपर्छ। अब हामी अलिकति अगाडि अझै जागरुक हुनुपर्छ। एक आपसमा हामी एउटाले अर्कोलाई हेर्ने होइन, अब हामी भन्दा बाहिरकोलाई हेर्ने बेला आएको छ। हामी प्रेमले एकजुट हुने अनि हामीले अब बाहिर हेर्ने। ब्रह्म सृष्टिको जागरण, सुन्दर साथको जागरणको लागि अब त्यस्ता के कार्यक्रम हुन्छ? ती कार्यक्रमहरूले सबैलाई यो प्रेम रसको अनुभूति गराउन त्यस्तो सन्दर्भ ल्याउनु पर्छ भन्ने जिल्लाको कार्यक्रम पनि आगामी दिनमा यही पिलुवामा हुँदै गरेको हामीले सूचना पाएको छौँ। अब कार्यक्रमलाई त्यसरी लिएर हामी सबैतिरबाट आयौँ। 2-4 ठाउँबाट जहाँ जहाँ इकाइ गठन भएको छ हामी आयौँ। 2-4 जनाले निमन्त्रणा पालन गर्यौँ। कार्यक्रम भयो, जिल्लाको कार्यक्रम भयो। अब कार्यक्रम समापन भयो, धुमधाम कार्यक्रम गरियो। हामीले अरूलाई पनि जुटाउनु। हामीलाई त थाहा भयो, अरूलाई पनि थाहा छ। अरू भक्तहरूलाई पनि निमन्त्रणा कार्ड सानो भए पनि बनाऊ। जहाँ कार्यक्रम गरिँदैछ यहाँका स्थानीय भक्तहरू कसैको पनि घर नछुटोस्। घरमा निमन्त्रणा कार्ड धार्मिक अनुष्ठानको आएपछि त्यहाँ एकपल्ट जानुपर्छ, नत्र पाप लाग्छ भन्ने सबैलाई थाहा छ। सबैलाई यति ज्ञान छ। मन्दिर जान नजानेको होला, पूजा गर्न नजानेको होला, तर यति ज्ञान चाहिँ सबैलाई हुन्छ। यदि धार्मिक अनुष्ठानको कार्ड निमन्त्रणा कार्ड घरमा आयो भने त्यो कार्ड हेरेपछि त्यहाँ जति बेला भए पनि मैले एकजना चाहिँ घरको सदस्य पुग्नुपर्छ, यो ज्ञान चाहिँ सबैलाई छ। बोलाउँदा किन आउनु? सबैलाई समेत सबैलाई त्यो आनन्द दिने र भरपूर अरू कार्यक्रमहरू भन्दा धेरै ज्ञान सत्संग सुनाउने सबैलाई। यो ज्ञानले, यो प्रेमले हृदयलाई पगाल्दछ, नरम बनाउँछ। कार्यक्रम गर्दै गर्दाखेरि एक दिनको कार्यक्रम गरिएको छ, कम से कम पनि 3 घण्टा सत्संगको कार्यक्रम आयोजन भएको हुनुपर्छ। अरू सबै औपचारिक कार्यक्रमहरूलाई छोटो छोटो बनाउँदै सबैको ध्येय हुनुपर्छ, जागरण हुनुपर्छ, धर्मको सन्देश जानुपर्छ। एउटा पशुलाई कसैले हाम्रो धार्मिक अनुष्ठानमा आएर सत्संग सुनेर उसले प्रतिज्ञा लियो, अब म जीव हिंसा कहिले पनि गर्दिन। ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। त्यो भाव जागोस् उसलाई। ऊ खाँदै थिए, उबाट हिंसा भइरहेको थियो, तर उसलाई त्यो सत्संगमा आएर भित्रबाट आत्मग्लानि भयो। मेरो बच्चा र पशुको बच्चा त त्यही त, मेरो छोरा मेरो छोरी र त्यो बाख्राको बच्चा उस्तै त रहेछ। मैले मार्नु हुँदो रहेछ। एउटा ज्ञान लिएर उसले जीवनभरि म शाकाहारी व्रत बस्छु, म हिंसा गर्दिन, म मांसाहार गर्दिन भनेर प्रतिज्ञा लियो भने जीवनभर मांसाहार गर्यो भने उसको नाममा कतिवटा पशुहरूले मर्नु पर्थ्यो होला। उसले एकजनाले शाकाहारी व्रत बस्दा ऊ कति वर्ष बाँच्छ हिसाब गर्नुहोस्। कति वर्ष बाँच्दा ऊबाट उसको कारणले, उसले मांसाहार गरेको कारणले गर्दा कतिवटा पशु उसको मात्रै नाममा मर्थे होला। एकजनालाई हाम्रो प्रेम र हाम्रो सत्संग, हाम्रो व्यवहारले परिवर्तन गराएर हामीले हिंसा गर्नु हुँदैन। म मांसाहार गर्दिन भन्ने प्रेरणा उसको हृदयमा जाग्यो भने हामीले गरेको त्यो प्रयासले गर्दा ती कति पशुहरूको आशीर्वाद हामीलाई लाग्छ। हेर्नुहोस् त, धर्म गरेर पछिको कता गइन्छ माथिको कुरा पनि नगर्ने, बस यति मात्रै समझ पायो भने एउटा व्यक्तिले जीवनमा मांसाहार गरेन भने हजुर हामी सबैले यो भावना जागृत गर्नु जरुरी छ। हाम्रो प्रेम र व्यवहारले हाम्रो साथीलाई हुन्छ कि, कलेज पढ्दैछौँ कलेजको साथीलाई हुन्छ कि, एकजनालाई कम से कम एकजनाको जागरण हामीले गर्यौँ भने हामी घरमा छौँ, हाम्रो इष्ट मित्रमा कसैले यो कुरा बुझ्नु भएको छैन। नरम शैलीमा हिंसा नगरिकन, निन्दा नगरिकन उहाँलाई आफ्नो बनाएर यो कुरा सम्झायौँ र शाकाहारी हुनुभयो भने ती पशु प्राणीले बाँच्न पाउँछन्। उसको भित्र यस्तो भाव जगाइदिने यी प्रसङ्गहरूलाई अब विशेष प्राथमिकता दिनुपर्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। काट्दा दुख्छ पिट्दा हुन्छ,
एकै आत्मा हामी हो, एकै आत्मा हामी। अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा परमो। खानु हुन्न मांसाहार, मन दूषित हुन्छ। खानु हुन्न मांसाहार, मन दूषित हुन्छ। दूषित मन बुद्धिले, दूषित मन बुद्धिले राम्रो सोच्दैन। धर्मको बाटोलाई कहिले रोज्दैन उसले, कहिले रोज्दैन। धर्मको बाटोलाई कहिले रोज्दैन उसले, कहिले रोज्दैन। अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा परमो। मार्नु हुन्न जीव जन्तु, पाप हामीलाई लाग्छ। मार्नु हुन्न जीव जन्तु, पाप हामीलाई लाग्छ। ती प्राणीका आँसुको श्राप हामीलाई लाग्छ। ती प्राणीका आँसुको श्राप हामीलाई लाग्छ। जति चोट दियो तिमीले सबै हिसाब हुन्छ। जति चोट दियो तिमीले सबै हिसाब हुन्छ। प्राण जाने बेला तिमीले रुँदै जानु पर्छ। तिमीले रुँदै जानु पर्छ। प्राण जाने बेला तिमीले रुँदै जानु पर्छ। तिमीले रुँदै जानु पर्छ। अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा। उपनीत हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। उपनीत हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। काट्दा दुख्छ पिट्दा रुन्छ, एकै आत्मा हामी हो, एकै आत्मा हामी। एकै आत्मा हामी हो, एकै आत्मा हामी। पशु प्राणीलाई दया गर्ने, करुणा गर्ने, त्यति पनि दया र करुणा जसको हृदयमा छैन उसको जीवनबाट अध्यात्मको सुरुवात हुँदैन। पशु प्राणीलाई दया नगर्नेले आफ्ना मातापितालाई के दया गर्छ? मातापिता त दयाको सागर। मातापितालाई दया नगर्नेले, करुणा प्रस्तुति नगर्नेले गुरुको हृदयमा भएको दया कसरी बुझ्छ? गुरुको हृदयमा भएको दयालाई नबुझ्नेले, गुरुको भित्र रहेको त्यो मेहेरलाई, कृपालाई नबुझ्नेले सद्गुरु धनीको हृदयको त्यो दया र करुणालाई कसरी बुझ्छ? जसले सद्गुरुको हृदयको दया र करुणा बुझेन उसले अक्षरातीतको दिललाई कसरी बुझ्छ? सुरुवात यहाँबाट हुन्छ। सुरुवात यहाँबाट गराउनुपर्छ हामीले धर्मको सुरुवात। प्रारम्भमा यो दया र करुणाले ओतप्रोत गराइदिएर प्रेमले भन्यौं भने कसले बुझ्दैन होला? प्रेमले संसार जित्न सकिन्छ। हाम्रो त प्रेमकै मालिक हाम्रो अक्षरातीत हाम्रो मालिक हो। उहाँलाई हृदयमा सजाएर निज नाम मन्त्रको रूपमा हृदयमा राखेर दिन रात भजन गर्ने, जप गर्ने हामीले प्रेमले कसैलाई सम्झायौं भने उसले किन मान्दैन, उसले किन सम्झिँदैन? सम्झिन्छ।
एउटाको हृदयलाई यसरी साफ गरेर आध्यात्मिक मार्गमा लैजाने यस्ता कार्यक्रमहरू अगाडि हामीले बढाउनुपर्छ। यो थोरै सन्देश यहाँ राख्दै हाम्रो हिजो अस्तिदेखि चलिरहेको प्रसङ्ग ब्रजराज हुँदै हामी जागृतिको ब्रह्माण्ड भएर दिव्य परमधाममा वापस फर्किनु छ। समय छोटो छ। श्री कृष्णजीले बंसी बजाउनु भयो, रासमा हामी प्रवेश भयौँ। हाम्रो फेरि परीक्षा गर्नुहुन्छ। हामीले दृष्टान्त, विभिन्न दृष्टान्त दिएर हाम्रो भित्र मायाको लेस पनि छैन भन्ने भावले श्री कृष्णजीलाई हामीले हाम्रो भित्रको विरहको गाथा छ। श्री कृष्णजीले बुझ्नुभयो अब गोपीहरूको भित्र, अब मेरो सखीहरूको भित्र माया छैन, अब रासमा प्रवेश गराउँछु भनेर सुन्दर वृन्दावनमा हामीलाई योग मायाद्वारा रचित सुन्दर योग मायाको तन धारण गराएर हामीलाई वृन्दावनमा प्रवेश गराउनु भयो। योग मायानो देह धरिने श्री श्यामाजी दैया दैया रास हुँदै गर्दा श्री कृष्ण अन्तर्ध्यान हुनुभयो। दुःख हेर्न भनेर मागेको रासमा मगन भएको देख्दा अलिकति झसङ्ग बनाउनु पर्यो भनेर अक्षर ब्रह्मको आत्मा जसले अक्षरातीतको प्रेम बुझ्न चाहेको थियो, जहाँ सीन थियो राजी महाराजको जोस शक्ति। राजी महाराजले आफ्नो सुर्तालाई मूल मिलावतर्फ फर्काउँदाखेरि झसङ्ग भएर अक्षर ब्रह्म पनि जागे। योभन्दा अगाडिको यो आनन्द यो कसरी पाएँ भनेर स्मरण गर्दा ब्रजराजलाई आफ्नो हृदयमा अखण्ड गरे। अब अक्षरातीत धामधनी हुनुहुन्न, हाहाकार भयो। रुन कराउन सबै थाले। के गरी प्रकट गराउने सबैले सल्लाह गर्नुभयो। श्री कृष्णजीलाई ब्रजको लीला मनपर्छ, ब्रजको एक एक पात्र हामी भएर अनुकरण लीला गर्ने भन्दा सबै पात्र त बने, तर कृष्णको भन्ने त कृष्ण त हुनुहुन्न। सबैले भन्नुभयो राधा रानीलाई, श्यामा रानीलाई, हजुर नै हाम्रो कृष्ण, हजुर कृष्ण भन्नुहोस्। श्री कृष्णजीको सबै आभूषण लगाएर बंसी ओठमा लिएर के बजाउन खोज्दै हुनुहुन्थ्यो। श्री कृष्णजी प्रकट हुनुभयो। कृष्णजी प्रकट भएर भन्नुभयो राधा अहिले बंसी बजाउने बेला भएको छैन। बंसी बजाउनको लागि तिमीलाई बंसी बजाउने नै देह बनाएर पुरुष लीला गर्नको लागि जागनीको ब्रह्माण्डमा म पठाउनेछु। त्यहाँ सुन्दर ज्ञानको बंसी बजाउन मैले प्रेमको बंसी बजाएर सबै ब्रह्म आत्मालाई, गोपीहरूलाई, ब्रह्म सृष्टिलाई मैले मेरो पासमा खिचेर ल्याएँ। ज्ञान र तारतमको बंसी यस्तो बजाउन जागनीको ब्रह्माण्डमा कलिकालमा कि सबैले तारतमको धुन सुनेर, तारतमको बाणी सुनेर अक्षरातीत धामधनीको चरणमा सबैको ध्यान पुगोस्। यो बंसी पछि बजाउने अहिले बेला भएको छैन भनेर फेरि त्यहाँनिर विरह को भजन गाएर भजनानन्दको सुख लिएर श्री राजी महाराज प्रकट हुनुभएको अब महाराज भयो। प्रत्येकले राजी महाराज मसँग हुनुहुन्छ भन्ने अनुभूति गर्नुभयो। रास सकियो, जमुनाजीमा जिलना भयो, सिंगार हुन्छ, भोग व्यञ्जन लगाउने बेला भयो। इन्द्रावती र सुन्दरबाईले परोस्नुहुन्छ। आज सोही इन्द्रावती र सुन्दरबाई यो धरतीमा आएर सद्गुरु धनी देवचन्द्रजी र महामती प्राणनाथजीको रूपमा जागनीको ब्रह्माण्डमा आएर तारतम रूपी श्री कृष्ण नामको यो अथाह आनन्दलाई हामी सबैलाई परोसिरहनु भएको छ। सन्त गुरुजनको हृदयमा विराजमान भएर अब कहाँ जाने त रास सकियो। अब कहाँ जाने? धामधनीले सोध्नुभयो यस्तो ठाउँमा लैजानुस् हजुरबाट अलग्गैले हुन नपरोस्। स्वप्निक अवस्थामा परमात्माको परिचय बिनाको परमात्माको साथ पनि स्वप्नको अवस्था जस्तो हुँदो रहेछ, निन्द्रा र अज्ञान जस्तो हुँदो रहेछ। पूर्ण ब्रह्म परमात्माले विचार गर्नुभयो अहिले पूर्ण रूपमा धाममा जगाए भने यिनीहरूले फेरि खेल हेर्न जाने भन्छन्, दुःख माग्न थाल्छन्। म यिनीहरूलाई पूर्ण रूपमा जगाउँदिन, लान चाहिँ लान्छु भनेर लानुभएको थियो। पूर्ण अवस्थामा नजगाउँदै फेरि जस्ताको तस्तै सृष्टि जस्तो अवस्थामा स्तब्ध भएको थियो यस्तै जगत फेरि बन्यो। बंसी बज्दा बज्दै स्तब्ध भएको यो जगत बंसी फेरि बज्न थाल्यो। तर फरक यति भयो अब यो तनमा अक्षरातीतको शक्ति छ। गोलोके भगवानको कलिवर छ, गोलोके भगवानको शक्ति छ। अब गोलोके भगवानले बंसी बजाउनुहुन्छ। अब कुन्ती गोपीहरू 12,000 ब्रह्म सृष्टि र उनीहरूका दुई जना कुमारीका जो छोरीहरू थिए 24,000 ईश्वरी सृष्टिको शक्ति जसमा विराजमान भएको थियो। सबैको खोल मात्रै बाँकी थियो। अखण्ड वृन्दावन केवल धाममा हाम्रो रास हुँदै गर्दा त्यो 24,000 ईश्वरी सृष्टि र 12,000 ब्रह्म सृष्टिको खोल 36,000 को भित्र वेदका ऋचाहरूले जब हाम्रो अखण्ड रास हुँदै थियो ती ज्ञानका वेद भनेको ज्ञान
धुनहरू आइरहँदाखेरि हामीले पनि रास रमन गर्न पायौँ हुन्थ्यो भन्ने इच्छा राखेकोले गर्दा ती भेदका रिचाहरू अब गोपी भनेर गोज्छन्। रास रात्रिको सुन्दर आनन्द लिन्छन्। बिहान उज्यालो भयो, अब घरमा उठ्छन्। यो यीको मृत्युलोकको ब्रजको घरमा उठ्छन्। 7 दिन लीला भयो। कंसले धनुष यज्ञको आयोजन गर्यो, अक्रूरजीलाई लिन पठायो। कृष्णजी र बलराम अब बिदा मागेर जानुहुन्छ। 4 दिनको लीला गरेर कंसको उद्धार गरिवरी उग्रसेनलाई राजगद्दीमा राखेर अब त्यहाँबाट गोलोके भगवानको शक्तिले पनि आफ्नो कार्य गरेर कंसको भित्रको श्रीदामा आत्मा गोलोक धामबाट आएकोले गर्दा गोलोके भगवानले यो धरतीमा आउनु परेको थियो। आफ्नो कार्य गर्नुभयो, उहाँको लीला सक्यो। अब भगवान विष्णुको शक्ति वैकुण्ठ धामबाट 16 कला सम्पन्न भएर जब उहाँको अवस्था त्यो पूर्ण शक्ति आएको थिएन, शान्ति पनि गुरुजीको आश्रममा गएर उहाँले 64 दिनमा 64 विद्या सिक्नुहुन्छ। त्यहीँनिर सुदामाजीसँग गुरु आश्रममा बस्नुहुन्छ। ती सबै लीलाहरू त्यहीको प्रसङ्ग हो। अब अगाडि जरासनले लडाईँ गर्न आउँछ। 17 पल्टसम्म लडाईँ हुन्छ। 18 पल्टको पालीमा त्यो भूमिलाई छोडेर मथुरावासीलाई नै लिएर द्वारिकामा स्वर्ण नगरी बनाएर विश्वकर्माको साथलाई लिएर स्वर्ण नगरी स्थापना गरेर सबैलाई लगेर द्वारिकामा स्वर्ण नगरीमा विराजमान गराउनुहुन्छ। रुक्मिणी सहित 16108 रानीसँग भगवान विष्णुको विवाह हुन्छ। श्री कृष्णजीको होइन, कृष्ण कन्हैया लाल की। मैले सर्टकटमा भए पनि अलिकति हिजोको प्रसङ्गलाई जोड्न चाहे। कार्यक्रम त जहिले पनि व्यस्तै हुन्छ, जहाँ पनि जानुपर्छ, तर चलिरहेको प्रसङ्गलाई किन अधुरो छोड्नु भनेर मैले यसलाई प्रसङ्ग अलिकति जोड्न चाहे। श्री कृष्णजीको लीलालाई हजुर हामीले वैकुण्ठको लीला भनेर बुझ्ने गरेको छौँ। कृष्ण अक्षरातीत हो। अक्षरातीत श्री कृष्ण आएर जुन शरीरमा बसेको छ, जुन वजुदमा बसेको छ, त्यही शरीरमा वैकुण्ठ धामबाट वैकुण्ठाधिपति विष्णु भगवानको शक्ति बसेकोले गर्दा भगवान विष्णुलाई अक्षरातीत श्री कृष्णको नाम मिलेको हो। विष्णु भगवान अक्षरातीत श्री कृष्ण होइन। कृष्ण कन्हैया लाल की। कृष्ण विष्णु भगवान होइन, विष्णु भगवानको आराध्य देव कृष्ण हो। विष्णु भगवानको हर पल ध्यान गर्ने उहाँको इष्टदेव श्री कृष्ण हो। श्री कृष्ण त्यहाँ बसेकोले गर्दा उहाँको नाम, उहाँले पनि कृष्णको स्वभाव हो। कृष्णको आत्मा हामी सबैमा बसेको छ। हेर्नुहोस्, श्री कृष्णको आत्मा सच्चिदानन्दको अंश हामी सबैमा बसेको छ। हामीलाई पनि एक प्रकारले कृष्ण भन्दा हुन्छ, किनभने हामीभित्र कृष्णको अंश छ। हामीलाई पनि कृष्ण नामको, जसले कृष्ण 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 भनेर आफ्नो जीवनलाई कृष्ण भक्तिमा समर्पित गर्छ, ऊ एक दिन कृष्णमय बन्छ, कृष्णमा गएर मिल्छ। त्यो आधारमा भगवान विष्णुलाई कृष्ण नाम मिलेको। गोलोके भगवान त्यही तनमा बस्नुभयो, उहाँलाई कृष्ण नाम मिलेको। कृष्णको स्वभाव उहाँलाई मिलेको हो। अक्षरातीत श्री कृष्णको लीला 11 वर्ष 52 दिनको लीला मात्रै हो। मथुरामा 4 दिन र 7 दिन गोकुलमा ब्रजलीला गर्ने गोलोकीय भगवान हुनु। मथुरा र द्वारिकामा लीला गर्नुहुने भगवान विष्णु हुनु हो। 16108 रानीसँग विवाह भएको भगवान विष्णुको हो। र भगवान विष्णुले पनि यति धेरै रानीसँग किन विवाह गर्नु पर्यो, यसको पनि कारण छ। ती सबै प्रत्येक रानीहरू भनेका विष्णु भगवानकै शक्ति स्वरूपा वैकुण्ठ धामबाट अवतरित भएका हुन्। रुक्मिणी माता भनेको वैकुण्ठ धामको लक्ष्मी माता हुनु हो। यो धरतीमा जसरी भगवान विष्णु द्वारिकाधीश हुनुभयो भने लक्ष्मी माता रुक्मिणी माता भएर लीला गर्नुभएको हो। अरू सबै रानीहरू शक्ति स्वरूपा हुन् र तिनीहरूसँग पनि विवाह गर्ने एउटा कारण पर्यो। नरकासुर नाम गरेको राक्षसले भएका जति त्यति बेलाको जुन राज्यमा कुमारी स्त्रीहरू थिए, ती सबैलाई लगेर नरक लोकमा लगेर उसले विवाह गर्नको लागि यज्ञ सजाउँदै थिए। द्वारिकाधीशलाई खबर पुग्यो, सबै नारी जातिलाई अपहरण गरेर नरकासुर राक्षसले विवाह गर्दैछ, नारी जातिहरूको अपमान गर्दैछ भन्ने सुनेपछि भगवान विष्णुले नरकासुर राक्षसको वध गरेर ती सबै नारीहरूलाई त्यहाँबाट मुक्त बनाएर द्वारिका धाममा लिएर आउनुभयो। जब ती नारीहरू आए, सबै रुन थाले, कराउन थाले, भगवान हामीलाई राक्षसको हातबाट त बचाउनु भयो, अब हामी के गर्ने भन्नुहोस् भन्दा सबैलाई भन्नुभयो भगवानले अब आफ्नो आफ्नो घर जाऊ भनेर भन्नु।
बस्नुभयो। त्यति बेला ती सबै नारीहरूले भने राक्षसले नरकमा लगेर हामीलाई राखेको छ, अब हाम्रो घर जाँदा हामीलाई कुन घरमा बास दिन्छ? हामी त अपमानित भइसकेको छौँ, हामी त कलङ्कित भइसकेको छौँ। त्यो नरकासुर राक्षसको नामसँग हाम्रो नाम जोडिएको छ, हामीसँग कोही पनि पुरुषले विवाह गर्दैन, अब हामी कहाँ जाने भनेर ती नारीहरू रुन खोज्दाखेरि, तिनीहरूले आफ्नो विरह प्रकट गर्दाखेरि भगवान विष्णुले ती सम्पूर्ण नारीहरूलाई कहीँ पनि जानु पर्दैन, द्वारिकामै बस्नु, कसैले अपमान गर्दैनन्। को त मेरो स्वामी भनेर सोधे भने सबैलाई भनिदिनु मेरो स्वामी भगवान विष्णु हो, द्वारिकाधीश हो। यो अर्थमा त्यसरी स्वीकार गरेर राखिएको त्यसको भाव र ती सबै भगवान विष्णुका शक्ति स्वरूप हुन्। भागवतको गहिरो अध्ययन गरेर हेर्नुहोला, यसको रहस्य नै अर्कै छ। त्यहाँ कृष्ण लीलाको कुरा नै छैन, अक्षरातीतको कुरा नै छैन, त्यहाँ भगवानको लीलाहरू छ, अवतारको प्रसङ्गहरू छ। एउटा व्याधाको बाण लागेर प्रवास पाटनमा यदुवंशीहरू सबैको नाश हुन्छ र गएर एउटा व्याधाको बाणको कारण बनेर भगवानले यो धरती छोड्नुहुन्छ। यो धरती छोडेपछि जब भगवान वैकुण्ठ जानुभयो तब द्वापर युग समापन हुन्छ। द्वापर युग सकिन्छ, अब कलिकालको प्रारम्भ हुन्छ। कलिकालको प्रारम्भ भएपछि वेद उपनिषद आफ्नो आफ्नो जुन जुन धर्मावलम्बीहरू छन् उनीहरूलाई उनीहरूकै भाषाको ज्ञानहरू बनेर हुकुमको स्वरूप बनेर पूर्ण ब्रह्म परमात्माले जति पनि ग्रन्थहरू छन् त्यसको भित्र भविष्यवाणी राखेर म आउँदैछु भन्ने भविष्यवाणी राखेर यी ज्ञानहरू वेद शास्त्र भागवत कुरान पुरानी शास्त्रहरू ज्ञानहरू यो धरतीमा अवतरित भएर त्यस्ता प्रसङ्ग बनाउनु भएको हुन्छ। र यी प्रसङ्गहरूमा जो आउँदैछ कलिकालमा भनेर अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिणा, भविष्यमा ब्रह्म मुनिको रूप गरेर आजसम्म देवी देवता भगवानहरूको पूजा सबैले गर्दैथे। अब भविष्यमा यस्तो खालको महापुरुषको यहाँनिर ब्रह्म मुनिको प्राकट्य हुन्छ, देवी देवताले पनि उहाँको भजन गर्छन्। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। त्यस्ता महान महान ब्रह्म मुनिहरू सद्गुरु धनी देवचन्द्रजी महाराज, महामती प्राणनाथजी यो धरतीमा आउनुहुने त्यस्ता सुन्दर सुन्दर भविष्यवाणीहरू शास्त्रद्वारा यहाँनिर प्रस्फुटित भए। सोही भविष्यवाणीको आधारमा राज सकिएको वर्षौं हजारौं साल बितिसकेपछि 4660 साल बितिसकेपछि यहाँनिर सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको हुकुमको स्वरूपद्वारा पनि परमात्मा आउने सन्देश दिलाइराखेर श्री 5 नौतनपुरी धाममा जुन तारतम प्रकट भयो त्यो तारतमलाई लिएर हृदयमा लिएर अहिले नौतनपुरी धाममा गएर प्रकट भएको त्यो तारतम अक्षरातीतको जोश नै त्यही हो, जो तारतमको रस श्री श्यामाजी महारानीलाई धनी श्री अक्षरातीत धाम धनीले यो धरतीमा ब्रह्म सृष्टिलाई म फेरि पठाउँछु, खेलमा पठाउँछु भनेर अक्षरातीत धाम धनीले श्यामाजी म मुको एक्ला एक्लै नछोडा मेरो आत्माहरूलाई, तिमी जाऊ मेरो जोश आवेश लिएर जाऊ भन्नु भएको थियो। त्यो श्यामा महारानीले लिएर आउनु भएको जोश भनेको नै नौतनपुरी धाममा प्रकट भएको तारतम र अक्षरातीत धाम धनी हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अक्षरातीत धाम धनीको त्यो सुन्दर जोश आवेशलाई लिएर श्री श्यामा महारानी सुन्दर बाईको सुन्दर आत्मालाई देवचन्द्रजी महाराजको तनमा